फाइनान्सभ्याली युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। केही दिन अगाडि मात्रै आफ्नो आइपिओ सेयर निष्कासन गरेको ग्रिन भेन्चर्स लिमिटेडको आइपिओ बाँडफाँड हुने मिति सार्वजनिक भइसकेको छ र सोही क्रममा मैले आजको यस भिडियोमा मैले तपाईहरुलाई ग्रिन भेन्चर्सको आइपिओ कति आवेदकले पाउँदैछन्, यसमा कतिले आवेदन दिएका छन्, पर्ने सम्भावना कति छ हैन, लगायत यसले परिसकेपछि सेयर लिस्टिङको बारेमा कुरा गर्नुपर्दाखेरि यसले आइपिओ चाहिँ कतिको ओपनिङ रेन्ज चाहिँ नेप्सेबाट प्राप्त गर्नेछ हैन, हामीले होल्ड अर सेल के गर्दा हुन्छ, फाइनान्शियल अवस्थाहरू के कस्तो रहेको छ भन्ने कुराबारे सम्पूर्ण जानकारी दिनेछु। र यो सबै जान्नको लागि तपाईले हाम्रो यस भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्नुहोला। आउनुहोस् अब ढिलो नगरी भिडियो सुरु गर्नतर्फ लागौँ। हजुर, ग्रिन भेन्चर्स लिमिटेडको आइपिओ फाइनल्ली बाँडफाँड हुने भएको छ। ग्रिन भेन्चर्स लिमिटेडले जेनरल पब्लिकका लागि इस्यु गरेको दोस्रो चरणको आइपिओमा परेका आवेदनहरूलाई सेयर चाहिँ बाँडफाँड यही आउँदो आइतबार गर्ने भएको छ। र आइपिओ बाँडफाँड चाहिँ आउँदो आइतबार अर्थात् चैत्र 20 गते बिहान 8 बजे कार्यालयमै हुने जानकारी दिएको छ। कम्पनीले चैत्र 8 गतेदेखि 11 गतेसम्म चाहिँ सर्वसाधारणहरूका लागि आइपिओ निष्कासन गरेको थियो। कम्पनीले प्रति किता रु 100 अङ्कित दरमा रु 31 करोड 25 लाख मूल्य बराबरको 31,25,000 किता सेयर चाहिँ प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओको बिक्री खुल्ला गरेको थियो। कम्पनीले निष्कासन गर्ने साधारण सेयरमा कुल निष्कासनको 5% अर्थात् 1,56,250 किता सेयर सामूहिक लगानी कोषलाई र 3% अर्थात् 93,750 किता सेयर कर्मचारीहरूलाई सुरक्षित गरी बाँकी रहेको 28,75,000 किता सेयर खरिदका लागि सर्वसाधारणले चैत्र 8 गतेदेखि निवेदन दिन पाउने कम्पनीले जारी आह्वान पत्रमा उल्लेख गरेको थियो। कम्पनीले प्रोजेक्टको कुरा गर्नुपर्दाखेरि हाल कुल 52.4 मेगावाटको लिखु 4 जलविद्युत आयोजना निर्माण गरिरहेको छ। र अब यसको आइपिओमा चाहिँ कतिजनाले चाहिँ प्राप्त गर्नेछन् भन्दाखेरि जम्मी 28,75,000 किता सेयर चाहिँ सर्वसाधारणहरूका लागि निष्कासन गरेको हुनाले यस कम्पनीको आइपिओमा मिनिमम पनि 10 किता पर्ने भएको कारणले हामीले भन्न सक्छौँ कि 2,87,500 जनाले चाहिँ यस कम्पनीको मिनिमम पनि 10 किता सेयर चाहिँ प्राप्त गर्नेछन्। यसको फन्डामेन्टल्सको कुरा गर्नुपर्दाखेरि यसले 2077-78 को रिपोर्टका अनुसार जुन चाहिँ परिष्कृत रहेको छ त्यसको अनुसार चाहिँ यसको नेटवर्थ चाहिँ 91.86 रहेको छ। त्यस्तै प्रति सेयर आम्दानी चाहिँ यसको -0.42 रहेको छ, किनभने यसले चाहिँ प्रोजेक्ट चाहिँ निर्माण गरिरहेको छ। त्यसैले अधिकांश यस्तो निर्माण गरिरहेका कम्पनीहरूको इपिएस चाहिँ माइनसमै हुन्छ र यसमा चाहिँ घाटामै नै रहेको छ कम्पनी, किनभने यसले उत्पादन सुरु गरेर बिक्री रेभिन्यू जेनेरेट गर्न पाएको छैन, जेनेरेट गर्ने क्रममा रहेको कारणले यसको सम्पूर्ण फाइनान्शियल डिटेल्स चाहिँ नेगेटिभ रहेको छ। र अब यसको आइपिओ ओपनिङ रेन्ज चाहिँ कति प्राप्त गर्ला भन्ने तपाईहरुलाई लागिरहेको हुनसक्छ। कुनै पनि कम्पनीको आइपिओको ओपनिङ रेन्ज तोक्दाखेरि नेप्सेले उक्त कम्पनीको लेटेस्ट नेट रिपोर्टका अनुसार नेटवर्थ पर सेयरलाई चाहिँ न्यूनतम मूल्य र त्यसको 3 गुणालाई चाहिँ अधिकतम मूल्य मानेर तोकेर चाहिँ एउटा ओपनिङ प्राइस रेन्ज चाहिँ तोक्ने गर्छ। त्यस अनुसार हेर्नुपर्दाखेरि कम्पनी ग्रिन भेन्चर्स लिमिटेडको आइपिओले नेप्सेमा लिस्टेड हुँदाखेरि 91.86 देखि लिएर 275.58 सम्मको ओपनिङ प्राइस रेन्ज चाहिँ प्राप्त गर्ने देखिएको छ। र अब यसको आइपिओ चाहिँ होल्ड गर्ने वा सेल गर्ने के चाहिँ गर्दा ठिक होला भन्ने तपाईहरुलाई लागिरहेको हुनसक्छ। तपाईलाई के सजेसन दिन्छ भने ग्रिन भेन्चर्स लिमिटेड चाहिँ को आइपिओबाट हामीले तत्काल केही बेनिफिट्स लिन सक्दैनौँ र यसमा परे पनि हामीलाई 10 किता मात्रै पर्ने। त्यस के गर्दा चाहिँ ठिक हुन्छ भने केही समय होल्ड गरेर यो जब अलिकति राम्रो मूल्यमा पुगिसक्छ त्यतिबेला चाहिँ तपाईले सोल्ड गरेर त्यसको पैसाले चाहिँ अरु स्टक्सहरु किन्न सक्नुहुनेछ तत्कालै प्रतिफल दिने खालका।
तर यो ग्रिन भेन्चर्स लिमिटेडकोबाट कुनै पनि प्रतिफल चाहिँ तत्काल नआउने भएको कारणले यसलाई चाहिँ केही समय मूल्य पुगिसकेपछि यसलाई चाहिँ सेल गर्दा नै बेटर हुन्छ, किनभने यसले तत्काल केही बेनिफिट दिन सक्दैन, किनभने फाइनेन्सियल कन्डिसन चाहिँ एकदमै नराम्रो अवस्थामा रहेको छ हैन। यसले आयोजना चाहिँ बनाइरहेको छ, यसको अझै कम्प्लिट भएको छैन र जब यसको आयोजना चाहिँ कम्प्लिट हुन्छ र त्यसले चाहिँ विद्युत उत्पादन गरेर बेच्न थाल्छ तब मात्र यसले आफ्नो लगानीकर्ताहरूलाई बेनिफिट दिन सक्ने हुन्छ। त्यसैले अहिले तत्काल यसको सम्भावना यति रहेको छैन। त्यसैले तपाईँले यदि आइपिओ पर्छ भने यसलाई केही समय होल्ड गरेर अलिकति राम्रो प्राइस चाहिँ प्राप्त गरिसकेपछि तपाईँले यसलाई बेच्न नै उत्तम हुने सुझाव चाहिँ म दिन चाहन्छु। यस्तै जानकारीमूलक भिडियोहरू तपाईँ नियमित रूपमा हेर्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनलाई अन गर्नु होला भन्दै आजको यस भिडियोबाट बिदा माग्न चाहे। हस् त, नमस्ते।